नमस्कार, फेस टू फेस में स्वागत छ म रामचन्द्र अर्याल। दर्शकबिन, फेस टू फेस में आज हमी गौर हत्याकांड को विषय में केन्द्रित रहकर छलफल करते। 2063 साल चैत 7 गते गौर में भएको घटना र त्यो घटना पछि तत्कालीन उच्च अदालत का न्यायाधीश को नेतृत्व में बनेको छानबीन समिति र त्यो समितिले निर्धारण गरेका विभिन्न अपराधसँग सम्बन्धित विषयहरू थियो। त्यो विषयमा सरकारले यो बीचमा कुनै छानबिन गरेन र कारबाहीको दायरामा दोषी भनिएकालाई ल्याउन चाहेन र पछिल्लो समय मधेसमा जन्म भएको नयाँ राजनीतिक दल आम जनता पार्टी लगायत विभिन्न पीडित संघर्ष समूहहरूको आन्दोलन र त्यो आन्दोलन सँगसँगै सरकारले पाँच बुधे सहमति गरेको छ र पाँच बुधे सहमतिको अन्तर्य भनेको उक्त घटनाको छानबिन समिति बनाउने र दोषीमाथि कारवाही गर्ने र यो विषय उठिसकेपछि तत्कालीन मधेसी जनअधिकार फोरम हाल जसपा पार्टी र त्यो पार्टीको नेतृत्वलाई लिएर केही प्रश्नहरू उठाइएको छ। खास गरी उपेन्द्र यादवलाई गौर हत्याकाण्डको प्रमुख दोषी भनेर करार गर्ने प्रयत्न भइरहँदाखेरि जसपाले यो विषयमा आपत्ति जनाएको अवस्था छ र गौर हत्याकाण्ड के हो र त्यसमा राजनीतिक संलग्नता छ कि छैन र यो विषयलाई जनता समाजवादी पार्टी जसपाले कसरी लिएको छ, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दछौँ पूर्व सांसद एवं जसपाको राजनीतिक समितिका सदस्य युवा नेता प्रमोद शाह हामीसँग हुनुहुन्छ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अब गौर हत्याकाण्डको सरकारले पीडितसँगको छानबिन समिति बनाइसकेपछि अलिकति तपाईँहरूको राजनीतिक व्यस्तता छलफल चाहिँ बढ्या छ है? स्वाभाविक छ, अचानक कुनै कुरा एकैचोटि बन्द भएको क्लोजै भएको कुरालाई एकैचोटि 17 वर्षपछि सिधै उठाएर ल्याउनु भनेको त स्वाभाविक छ, एउटा तरङ्ग त ल्याउँछ। जस्तो अब पीडित भनिएका व्यक्तिहरू वा पीडितहरू र सरकार बिचको पाँच बुधे सहमति भयो नि, तपाईँहरूले हेर्नुभयो, अध्ययन गर्नुभयो, एकदम त्यो तपाईँहरूको त्यो प्रति धारणा के हो? होइन, यस्तो छ, सर्वप्रथम त यो जतिखेर यो घटना घट्यो त्यो दुःखद घटना हो र कुनै पनि घटनामा मान्छे मर्नु र त्यसको क्षतिपूर्ति हुँदैन, जति जे गरे पनि त्यसको क्षतिपूर्ति हुँदैन, त्यो दुःखद घटना हो, नहुने घटना घटेको छ र त्यो घटना पश्चात 17 वर्ष पश्चात यो अहिले आएर सरकारले यसरी चाहिँ सम्झौता गर्नु कहीँ न कहीँ फेरि जो कुरा शान्त रूपले स्थिर भइसकेको छ त्यसलाई कहीँ न कहीँ तताउनु र फेरि चाहिँ शान्त तलाउमा ढुङ्गा हान्न खोज्यो सरकारले, त्यो फेरि यो चाहिँ भनौँ नि यो अर्को चाहिँ रूप लिने अवस्थामा पुर्याउनु भनेको यो दुःखद हो, यो यो राम्रो चाहिँ छैन। हो, एउटा कुरा के छ भने यो 17 वर्ष पहिला यो घटना घट्यो त्यो दुःखद घटना हो भनेर जति जे भने पनि साह्रै पीडादायक घटना हो है, नेपालको राजनीतिक इतिहासमा एउटा पीडादायक घटना मध्येको एउटा घटना यो हो। तर त्यो घटनाको पछाडि तपाईँले यसो हेर्दाखेरि तत्कालीन अवस्थामा सरदे हाम्रो राष्ट्रिय अध्यक्ष मान्य उपेन्द्र यादवजीले पुरै मधेसभरि एउटा कार्यक्रमको सेड्युल नै बनाएर कार्यक्रम तय गरेको अवस्था थियो है। अब त्यो तय गरेको अवस्थामा ठ्याक्कै जहाँ जहाँ कार्यक्रम हाम्रो तय हुन्थ्यो त्यो त्यो ठाउँमा तत्कालीन माओवादी र को भातृ संगठन मधेसी मुक्ति मोर्चाको कार्यक्रम पनि तय हुन्थ्यो है, त्यो लक्षित गरेर तपाईँहरूलाई काउन्टर दिनलाई हो। अब यसलाई वास्तवमा भन्यो भने यो घटनालाई लिएर उच्च स्तरीय छानबिन आयोगहरू पनि बनेको छ, मानवाधिकारले पनि आफ्नो तत्कालीन पूर्णावेदन अदालतको न्यायाधीशको बनिया थियो होइन, त्यस पछाडि अनमिनको पनि प्रतिवेदन तत्कालीन अवस्थामा अनमिन छँदै थियो, अनमिनको पनि प्रतिवेदन वेबसाइटमा देख्न हेर्न सकिन्छ, त्यो पनि आइसकेको अवस्था छ। त्यो घटना किन भयो, कसरी भयो, के कारण भयो है, त त्यो यसरी बुझ्दाखेरि पुरै हाम्रो पश्चिमदेखि हाम्रो कार्यक्रम हुँदै आइरहेको अवस्था थियो है, र हरेक ठाउँमा मधेसी मुक्ति मोर्चाले काउन्टर दिइरहेको अवस्था थियो। हुँदा हुँदा स्वाभाविक छ, आजकलको जमानामा एउटा सानो घटना घटेपछि पुरै संसारलाई थाहा हुने अवस्था हुन्छ र आफ्नै देशको अन्य ठाउँमा मधेसी मुक्ति मोर्चाको नाउँमा सञ्चालन गरेको भातृ संगठनले चाहिँ हरेक ठाउँमा चाहिँ काउन्टर दिनलाई मधेसी जनअधिकार फोरम, तत्कालीन अवस्थाको मधेसी जनअधिकार फोरम
को कार्यकर्तालाई लक्षित गरेर पुरै हात हतियार सहित तत्कालीन अवस्थामा अलिकति माओवादीको डर त्रास भए पनि त्यस्तै थियो, लाठी मुडी होइन हात हतियार सहित कार्यक्रमलाई बिथोल्ने जस्ता कामहरू भयो है। अनि हुँदा हुँदा त्यहाँ गयो है रौतहटमा जाँदाखेरि त्यतिखेर स्वाभाविक र स्थानीय प्रशासनले रोक लाउनु पर्थ्यो है। एउटै फिल्डमा दुईटा कार्यक्रम फेरि जसले गल्ती कसले गर्यो त यो हेर्नु पर्ने हो नि। कसैले पहिल्यै 15 दिन पहिल्यै घोषणा गरेको कार्यक्रम र कसैले 2-3 दिन पहिला या 4 दिन पहिला घोषणा गरेर त्यहाँ राख्नु भनेको त यो त टस्ल गर्नलाई राखेको भन्ने बुझिन्छ नि त है। 4 दिन पहिला घोषणा गरेर राख्नु र 15 दिन पहिल्यै घोषणा भएको कार्यक्रम गर्नु भनेपछि त्यसरी हुँदै तत्कालीन अवस्थामा स्थानीय प्रशासनले त्यतिखेर 4 दिन पहिला घोषणा गरेको कार्यक्रम बन्द गराउनु पर्थ्यो, त्यो यो त्यही ठाउँमा हुन दिनु हुँदैन थियो। तर त्यो स्थानीय प्रशासनको पनि धेरै लापरवाही त्यहाँ देखियो है। तत्कालीन अवस्थामा मैले भनिसकेँ माओवादीको जुन राप ताप जुन थियो है त्यतिखेर है थियो, तर हामी हात हतियार लिएर हाम्रो राप्ताप थिएन नि। हाम्रो त शान्तिपूर्ण आन्दोलन, अधिकार प्राप्तिको आन्दोलन, यो देशमा मधेस समुदायको मान सम्मान स्वाभिमान पहिचान स्थापित गर्ने आन्दोलन है। अनि हाम्रो आन्दोलन शान्तिपूर्ण त छँदै थियो, हामी हतियार त उठाएका थिएनौँ। अनि त्यसमा चाहिँ होइन बल प्रयोग गरेर त्यहाँको घटना हेर्दा पनि म आउँछु त्यो अहिलेको कुरा तपाईँको प्रश्नमा, तर त्यहाँको घटना हेर्दाखेरि ठ्याक्कै त्यो प्रतिवेदनमा पनि आएको होला है। त्यो कार्यक्रम बिथोल्नको निम्ति चाहिँ स्टेजै तोर्न है कार्यकर्ताहरू परिचालन गर्ने हात हतियार सहित फायरिङ गर्दै स्वाभाविक छ। बाहिर बाहिरको कार्यकर्ता ल्याएर तत्कालीन अवस्थामा है बाहिर बाहिरको 10 जिल्ला 15 जिल्लाको कार्यकर्ता उतारेर अनि कार्यक्रम चाहिँ गर्नु र बिथुल्नु भनेको त यो कुनै पनि हालतमा लोकतन्त्रमा यसलाई त त्यति बेला उहाँहरूले मुठभेडै चाहनुभएको थियो। त्यो मुठभेडैको लागि त गरेको नि, त्यो पहिला 4 वटा हाम्रो कार्यक्रम बिथोलिसकेको अवस्था थियो नि त। 4 वटा कार्यक्रम बिथोलेर 5-5 स्थानमा पुगेर तपाईँको वीरगन्जको कार्यक्रम त्यस्तै भयो, नेपालगञ्जको कार्यक्रम त्यस्तै भयो, बाँके बर्दियातिरको कार्यक्रमहरू त्यस्तै भयो, सबै ठाउँमा बिथोल्दै आइरहेको अवस्था थियो नि त हरेक ठाउँमा है। अनि त्यसले गर्दा त्यो तत्कालीन अवस्थामा त्यो भयो है र त्यहाँको जनता स्वाभाविक रूप छ त्यो स्वस्फूर्त रूपमा त्यो किनभने कुनै ठाउँमा कसैले हतियार लिएर गएर फायरिङ गर्दै गएर त्यसरी गऱ्यो भने त त्यहाँको जनताले त्यो कुरालाई स्वीकार्दैन। त्यो अब जब गोली घट्यो, जब फायरिङ जब बन्द भयो, त्यस पछाडि त्यहाँको जनता स्वस्फूर्त रूपमा अगाडि आएर त्यो प्रतिकार गर्न थाल्यो है। अनि प्रतिकार गर्ने क्रममा त्यो घटना घटेको है। कुनै प्लान वेमा त त्यो हुन्छ जबकि हाम्रो पहिल्यै कार्यक्रम शान्तिपूर्ण हाम्रो आमसभा घोषणा गरेको थियो र त्यसमा पछि चाहिँ कार्यक्रम राखेर त्यहाँ मुठभेट हिसाबले जाने उहाँहरूको प्लान हो है। प्रष्ट भन्नुपर्दा उहाँहरूको प्लान हो है। मधेसी मुक्ति मोर्चाको नाममा माओवादीको भातृ सङ्गठन है र त्यहाँको नेतृत्व दायी भूमिका निर्वाह गर्ने नेता उहाँहरूको कारण हुन त नेकपा माओवादी तत्कालीन अवस्थाको माओवादीको केन्द्रीय समितिमा बैठक हुँदा पनि यो घटनामा दोषी कलाई देखायो, त्यो पनि एउटा पाटो छँदैछ। यो नहुने घटना घट्यो, तर यो घट्यो कसरी भन्ने कुरा माओवादीको केन्द्रीय कमिटीको बैठकमा पनि यसको कमी कमजोरीले यो घटना भएको छ भन्ने कुरा पनि ल्याइसकेको अवस्था छ। र अहिले आएर यो 17 वर्ष जुन कुरा एकदम शिथिल रूपमा थियो अहिले आएर सबै नेतामाथि मुद्दा चलाएर, तपाईँले जानकारीको लागि म भन्न चाहन्छु रामचन्द्रजी, यो अहिले 130 जनामाथि मुद्दा चलाइएको छ, तर वास्तवमा भन्यो भने जतिखेर जाहिरी दियो त्यतिखेर 300 भन्दा माथि त्यहाँको मतलब त्यहाँ भएको नभएको घटनास्थलमा भएको नभएको बाहिर गएको विदेश गएको त्यस्ता मान्छेहरूमाथि पनि मुद्दा छ। त्यो अहिलेको अनुहार चिनिएको रौतहट जिल्लाको राजनीति अलिकति सुझबुझ भएका र राजनीति अलिकति जाने बुझेका कोही पनि छुटेको छैन, जो चाहिँ मधेसी जनअधिकार फोरममा थिए, मधेसी जनअधिकार फोरममा पनि थियो र तत्कालीन अवस्थामा जसरी काङ्ग्रेस, किनभने जब स्वाभाविक छ एउटा अधिकार प्राप्तिको लडाइँमा मान सम्मान स्वाभिमान पहिचानको स्थापितको लडाइँमा त्यहाँ मात्रै मधेसी जनअधिकार फोरमको कार्यकर्ता मात्रै त्यतिखेर थिएन के, त्यतिखेर त नेकपा एमालेको कार्यकर्ता पनि
होमिएको थियो, त्यतिखेर काङ्ग्रेसका कार्यकर्ताहरू पनि होमिएको थियो है धेरै। अहिले त्यस्ता त्यस्ता अहिले अहिले त धेरै जसो मधेस जनअधिकार फोरमको कार्यकर्ताहरू थिए त्यतिखेर, तर अहिले त्यो कार्यकर्ता पनि कुनै नेकपा एमालेको प्रमुख भएर बसिरहेको अवस्था छ, गाउँपालिकाको प्रमुख कुनै एमालेको, कुनै माओवादीको, कुनै काङ्ग्रेसको, कुनै जनमतको, एक सय तिस जनामा त अहिले अत्यधिक जना सबै सबै पार्टीको कुनै पार्टी नेकपा यसको कुनै पार्टी छुटेको अवस्था छैन। भनेपछि अहिले त सबै पार्टीको नेतृत्व त्यहाँ भूमिका निर्वाह गरेर उत्तरमा नेतृत्व भूमिका निर्वाह गर्ने कोही पनि बाँचेको अवस्था छैन, इभेन मृत्यु भइसकेको मान्छेहरू पनि नाम छ होइन। भनेपछि यो यो अहिले आएर यसरी गर्नु भनेको पछाडि कहीँ न कहीँ केही राजनीतिक गन्ध छ, त्यसमा राजनीतिक गन्ध छ, राजनीतिक गन्ध छ। यो राजनीतिक गन्धलाई सम्मान्य प्रधानमन्त्रीले बुझ्न जरुरी छ। यो हुन सक्छ यो सत्ता समाप्त गर्ने हिसाबले पनि यो भनेको प्रचण्डको सत्ता संकटमा पर्न सक्छ, सत्ता समाप्त गर्ने हिसाबमा पनि यो ल्याएको यो कुरा हुन सक्छ, या यसलाई दुई तरिकाले हेर्न सकिन्छ। या त सच्चा सत्ता बचाउने हिसाबमा गरेको अवस्था हुन सक्छ, या त सत्ता बिगार्ने हिसाबमा पनि यो हुन सक्छ, दुईटा कुरा हुन सक्छ है। तपाईँहरू हिजो दिनभरि तपाईँको पार्टीका अध्यक्ष उपेन्द्र यादव तपाईँहरू पार्टी कार्यालयमा दिनभर छलफलमा बस्नुभयो नि, त्यो छलफलको निष्कर्ष अध्यक्ष यादव उपेन्द्र यादवले भन्नुभएको तपाईँहरूलाई चाहिँ गर्नुभएको के थियो? यस्तो छ, अहिले अहिले त स्वाभाविक रूपमा यस्तो अचानक एकैचोटि कुनै कुरा आएपछि स्वाभाविक गम्भीरतापूर्वक हाम्रो पार्टीले यसलाई गम्भीरतापूर्वक लिएकै हो है। जुन कुरा यो सत्र वर्षसम्म आउँदै आएन, यो बिचमा यत्रो प्रतिवेदन आयो, आयोगहरूको प्रतिवेदन आयो, मानव अधिकारले प्रतिवेदन दियो, यो ठाउँमा सरकार किन चुप लाएर बस्नुपर्ने? त्यतिखेर त्यो प्रतिवेदन आए पछाडि सार्वजनिक गर्नुपर्ने हो कि होइन? त कुनै पनि अवस्थामा हेर्दाखेरि यसो हेर्दाखेरि यतातिर सरकारको ध्यानै गएन। यो देशमा त प्रतिवेदन वास्तवमा भन्यो भने अहिलेसम्म हामीले अनुभव गरेको आयोग बन्छ, त्यसको प्रतिवेदन आयो भने सार्वजनिक गर्न जरुरी छैन। हामीले त प्रतिवेदन सार्वजनिक सरकारले बनाएको आयोगको प्रतिवेदन सार्वजनिक गर्नलाई त आन्दोलन गर्नु परेको छ, हाउसमा कत्रोचोटि बोल्नु परेको छ, प्रतिवेदन सार्वजनिक गर्ने कति आन्दोलन गर्नु पर्छ, संसद कति, त्यही भएर भने हैन सरकारले या त बनाउँदै नबनाउनु, आयोगको प्रतिवेदन आएपछि सार्वजनिक गर्नुपर्छ कि पर्दैन? अनि त्यतिखेर तत्कालीन अवस्थाको आयोगको प्रतिवेदन सार्वजनिक गरेर के कुरा हो वास्तवमा, त्यो जानुपर्थ्यो त्यतातिर है, तर त्यो गइएन है। र अहिले आएर अचानक पीडित पक्षसँग सरकारले सम्झौता गर्नु भनेको त यो कहीँ न कहीँ अब सरकारले सम्झौता गर्नु भनेपछि यो हामी पनि सरकारमा छौँ र त्यहाँ यस किसिमको कुरा हुँदाखेरि त कहीँ न कहीँ शङ्काको दृष्टिले त देख्ने अवस्था त जस्तो सरकारले पीडित पक्षसँग सम्झौता गर्यो नि, पाँच बुधे सम्झौता, जो पीडित पक्ष भनेर गरिएको छ नि सम्झौता, पीडित उहाँहरू मात्रै हो वा अरू पनि हो? होइन, धेरै जसो पीडित हामीहरूको पनि धेरै कार्यकर्ताहरू तत्कालीन अवस्थामा त कुटिएको हो न अवस्था छ नि त होइन, सुरुमा त हाम्रो कार्यकर्ता नै धेरै जसो कुटियो नि त है, त्यसले त्यो त रिएक्सन हो, त्यो एक्सनको रिएक्सन हो, त्यो तत्कालीन अवस्थामा मैले भने नि त्यो प्लान वेमा केही हुनु र अचानक हुनु भनेको यो यसलाई वास्तवमा भन्यो भने रामचन्द्रजी यो कुरालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने हो होइन। यो सरकारले जुन कुरा उठाउँदै नउठाउने अवस्था थियो, कहिले उठाउँदै नउठाएको अवस्थालाई ल्याएर एकैचोटि यसरी राख्नु होइन, यसलाई चाहिँ फेरि तुल दिनु भनेको कहीँ न कहीँ यो कुरामा सरकार सम्मिलित भएको अवस्था देखिन्छ, सरकार सम्मिलित भएको अवस्था देखिरहेको अब। किनभने यो पछिल्लो परिदृश्यको कुरा गरौँ, रौतहटमा एक महिना अगाडि दुईवटा आन्दोलन सुरु भए, एउटा चाहिँ काशीनाथ तिवारीको हत्यारालाई कारवाही गर भन्ने आन्दोलन सुरु भयो, लगत्तै गौर हत्याकाण्डको दोषीलाई कारवाही गर भन्ने अर्को आन्दोलन सुरु भयो र यो यो अहिले सम्झौता भयो नि, यसमा चाहिँ तपाईँले यही कुरालाई मैले के भन्न चाहेको छु भने यो सत्र वर्षदेखि आखिर जाहेरी त दिएकै थियो नि त, जाहेरी दिएकै दियो र अहिले आएर यो मुद्दा दर्ता हुनुको पछाडिको कारण के? अहिले आएर ती पीडित नागरिकसँग, ती पीडित जनतासँग सम्झौता हुनुको कारण के? अहिले नै आएर है, यो बिचमा त सामान्य प्रधानमन्त्रीजी कतिचोटि प्रधानमन्त्री पनि भन्नुभयो नि, तिनपटक प्रधानमन्त्री होइन, अनि त्यतिखेर भएन, यो त
मैले यसो बुझ्दाखेरि मलाई के लाग्छ भने मलाई लाग्छ है पार्टीको अर्को सोच्नु हुन्छ मलाई के लाग्छ भने कहीँ न कहीँ राजनीतिक व्यक्तिहरूलाई मुद्दामा ओझेलमा पारेर राख्ने मुद्दा चलाउने ओझेलमा पारेर राख्ने र आफ्नो हिसाबले चाहिँ प्रयोग गर्ने प्रचण्डको रणनीति त्यो देखियो त्यो त्यो स्वाभाविक छ यसलाई त्यसरी त लिन सकिन्छ नि त है मलाई लागेको है जस्तो पछिल्लो पछिल्लो समय कुनै नेता बाँकी रहेन है पूर्व प्रधानमन्त्री देउवा उहाँको श्रीमती बाँकी रहेन बालकृष्ण खान उहाँको श्रीमती बाँकी रहेन एमालेको ठुला नेताहरू बाँकी रहेन उपेन्द्र यादव बाँकी रहेन बाबुराम भट्टराई बाँकी रहेन माधव कुमार नेपाल बाँकी रहेन उहाँ आफै चाहिँ स्वयं 5000 मानेको कुरा जुन अभिव्यक्ति थियो त्यसमा उहाँमाथि मुद्दा चलेको भनेपछि कोही पनि बाँकी रहेन कहीँ न कहीँ दुईटैतिरबाट यो भनेको प्रचण्ड सत्ता त्रिकाउनको लागि विभिन्न फण्डाहरू ल्याएर यस्ता मुद्दाहरू ल्याएर नेताहरूको शिरमाथि चाहिँ तरवार प्रचण्डै हो कि अन्य कसैले यो खेल खेलिरहेछ प्रचण्डै हो कि अन्य कसैले पनि खेल खेलिरहेछ यो देशलाई द्वन्द्वमा लाने यो व्यवस्था ठिक छैन भन्ने देखाउनलाई अर्को व्यवस्था ल्याउनलाई पनि खेल्न सक्छ नि त त्यसको प्रयोगकर्ता चाहिँ त्यो देखिया छ नि त अहिले सरकारमा अहिले स्वाभाविक छ जो सरकारमा छ उहाँको नाम लाग्छ तर यसको पछाडिको खेल अर्को पनि हुन सक्छ के पर्दा पछाडिको खेलाडी अर्कै छ अर्को अर्को पनि कर्ताको रूपमा चाहिँ अहिलेको सरकार देखियो देखियो त्यसले गर्दा यो कुरालाई सामान्य प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिनुपर्छ र सबै नेतामाथि मुद्दा यदि चल्ने हो भने राजनीतिक घटना यो देशमा धेरै ठुला ठुला राजनीतिक घटनाहरू घटेको छ है माओवादीकै कालमा 17,000 मान्छे मरेको अवस्था मैले हाउसमै बोलेको थिएँ यो कुरा है 17,000 मान्छे मरेको छ त्यो 17,000 मार्ने र मर्ने पनि यही नेपालमै हुन्छ है उहाँको परिवार उहाँको सबै है भनेपछि त्योभन्दा पहिलाको पनि कुरा गर्ने हो भने धेरै आन्दोलन ताका हाम्रा शीर्षस्थ नेतृत्वहरू चाहे एमालेका हुन् चाहे काङ्ग्रेसले आन्दोलन हतियारको आन्दोलन गर्दाखेरि तत्कालीन अवस्थाको होस् या अहिलेको माओवादीले गरेको होस् सबैमाथि कुनै न कुनै हिसाबले राजनीति रूपमा यसलाई समाधान गर्न सकिएन भने सबैमाथि मुद्दा चल्ने अवस्था छ नि त है सबैमाथि तर अन्य कुरालाई चाहिँ राजनीति हिसाबमा सेटलमेन्ट गर्ने यहीँ गरेका छन् यो देशमै भएको छ अब यो अनुहार हेरेर अपराधीकरण गर्नु मुद्दालाई यो त भएन नि भनेको गौर हत्याकाण्ड जसरी भयो नि त्यो चाहिँ एउटा आपराधिक घटना भन्दा पनि राजनीतिक घटना हो राजनीतिक घटना हो र राजनीतिक घटना पनि गराएको कसले हो त त्यतातिर पनि जानु पर्यो नि त गराउने चाहिँ गराउने माओवादी हो तत्कालीन त्यो किन किन 15 दिन पहिला घोषणा भएको आमसभालाई बिथोल्नको निम्ति 4 दिन पहिला 3 दिन पहिला कार्यक्रम राखेर बाहिर बाहिरको कार्यकर्ता बोलाएर त्यहाँ कार्यक्रम बिथोल्ने तिर लाग्नु पर्यो त्योभन्दा पहिला हाम्रो 4 कार्यक्रम बिथोलिसकेको अवस्था थियो नि त है त्यो देखिन्छ नि त त्यो प्रतिवेदन आउँदाखेरि हाम्रो कहाँ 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 हाम्रो कार्यक्रम बिथोलेको हो भन्ने कुरा पनि देखिन्छ त्यहाँ है र त्यहाँ कतिचोटि बिथोलेर र त्यहाँ हुँदाखेरि 63 चैत 7 त्यो कसरी घटना घट्यो त्यो प्रतिवेदनमा पनि भनेको चाहिँ जस्तो पछिल्लो समय पीडितसँगको सहमति जुन 5 बजे सहमति भयो यो प्रचण्ड सरकारले हतारमा सहमति गर्यो र यो छानबिन समिति आवश्यक थिएन होइन छानबिन समिति त हुनुपर्छ म त भन्छु अब यसलाई वास्तवमा भने यसको थाई समाधानको निम्ति पनि उच्च स्तरीय संसदीय छानबिन समिति गठन हुनुपर्छ र हकिकत कुरो जनताले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्छ यो होइन कि उच्च आयोग बनाउने संसदीय छानबिन समिति पनि बनाउने र त्यसलाई चाहिँ प्रतिवेदन आएपछि त्यो सरकारको दराजमा ताला चाबी लाएर राख्ने प्रधानमन्त्री हामीले त्यत्रो लाल आयोग प्रतिवेदनको हाम्रो आन्दोलनकै ताकाको कुरा गर्ने भने हामी लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भन्ने कुरा त हाम्रो कतिचोटि हामीले हाउसमै भनिसकेको अवस्था छ नि त एकचोटि होइन नि त्यसको लागि लडाइँ लडिसकेको अवस्था छ नि त त्यसको लागि आन्दोलन गरिसकेको अवस्था छ नि सरकारले आफैले मैले पहिला पनि भने सरकारले आफैले बनाएको आयोग सरकारले आफैले बनाएको संसदीय समिति त्यसको प्रतिवेदन आउँदाखेरि ताला चाबी लाएर राख्ने अनि बनाउने किन यदि ताला चाबी लाएर राख्ने हो भने त्यो बनाउने किन
त्यतातिर गम्भीर रूपमा यो सोचेर यसको थाई समाधानको निम्ति उच्च स्तरीय संसदीय छानबिन समिति एउटा बनाउनु पर्यो र त्यो समितिले तयार पारेको प्रतिवेदन त्यो कार्यान्वयन हुनु पर्यो जस्ताको त्यस्तै कार्यान्वयन हुन्छ जस्ताको त्यस्तै कार्यान्वयन हुनु पर्यो पालना हुनु पर्यो एकदम अहिलेको घटना चाहिँ जस्तो पछिल्लो समय खास गरी प्रचण्डसँग जोडिएर आएको छ यो विषय र सत्तासँग जोडिएर आएको छ सत्ताका लागि प्रचण्ड जे पनि गर्छन् भन्ने आरोप पनि लागिरहेको अवस्था छ नि समाजवादी मोर्चा बन्यो तपाईँको पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई कमरेड उपेन्द्र यादव भनेर त्यहाँ सम्बोधन गरियो होइन अनि यी छानबिन समितिहरू विभिन्न आइरहेका छन् नि अहिले होइन विभिन्न घटनामा विभिन्न नेताहरूको नाम जोडिएको छ नि ललिता निवास प्रकरणदेखि सुनकाण्डसम्म र अहिले रौतहटको कौरको हत्याकाण्डसम्म यो कतै सत्ता टिकाउनको लागि अहिले पनि तपाईँले भन्नुभयो नि गरिएको रणनीति प्रपञ्च हो भन्ने शङ्का तपाईँहरूको तर्फबाट होइन शङ्का त गर्न पाइन्छ नि शङ्का त स्वाभाविक छ जुन खेल भइरहेछ होइन अब क्रिएटिभ काममा पनि यो जुन समाजवादी मोर्चा बन्यो त्यो त लाग्नु पर्यो नि त्यो गठन भएर त्यसको रिजल्ट त देख्नु पर्यो नि त्यो त देखा छैन बरु के देखा छ भने जुन दिनदेखि यो मोर्चा बन्यो त्यो दिनबाट नेताहरूमाथि मुद्दा झन् लागिरहेको अवस्था छ शीर्ष नेतृत्वहरूलाई मुद्दा लागिरहेको अवस्था त्यो देखियो नि त त्यसले गर्दा यसको मैले भन्नुपर्दा यो प्रचण्ड सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने हो र यो पर्दा पछाडि कसैले यो खेल खेलेको छ भने त्यो एकदम नजिकबाट बुझ्नुपर्ने हो है सरकारमा भएकै पार्टीहरू है माथि यसरी चाहिँ अपमान गर्ने गरी मान सम्मानमा ठेस पहुँचाउने गरी जो भए नै नभएका कुराहरू आफ्नै आफैले सरकारमा बसिरहेको बेलामा दर्ता गर्ने गरी सरकारसँग भएको सम्झौता भने त त्यहाँ जसपा पनि छ त्यही त भन्छु त्यही भएर भने होइन जसपा छ त हाम्रो सम्झौता सरकारले चाहे सचिवले गरोस् चाहे कुनै मन्त्रीले गरोस् सरकारले गरेको त देखिन्छ नि त देखिन्छ नि त होइन त्यसले गर्दा यो कतिपयको विश्लेषण चाहिँ के छ भने प्रभुजी यो घटनामा चाहिँ खास गरी मन्त्री नबनाइएका आम जनता पार्टीका अध्यक्ष प्रभु शाहलाई खुसी बनाउनका लागि सरकार यो छानबिन समिति बनायो भन्ने किसिमले पनि टिप्पणी भइरहेछन् नि स्वाभाविक छ हेर्नुहोस् तत्कालीन अवस्थामा मन्त्री बन्ने दौडमा त उहाँ हुनुहुन्थ्यो उहाँ त सरकारमै जाने हिसाबले इभेन पार्टीसँग सम्झौता गरेर एउटै पार्टी बनाउने हिसाबमा पनि त कुदेकै हो नि त प्रभु शाह नकुदेको त होइन त्यस पछाडिको उहाँको रणनीति हेर्नुहोस् पार्टी खोलेर अगाडि आउनु यो सब यो प्लान वेमै भइरहेको तपाईँ हेर्दै जानु होला आउने दिनमा यो पार्टी एकीकरणको नाउँमा फेरि एक ठाउँमा हुन्छ त्यो कुनै दुईमत छैन उहाँहरू हो र त्यही भएर शङ्काको दृष्टिले हेर्ने जुन वातावरण बन्छ त्यो त्यही भएर के देखाउने दाँत र खाने दाँत फरक भएको अवस्था छ के त्यसले गर्दा मान्य प्रभु शाहले जुन रूपमा यो कुरालाई तुल दिइराख्नु भएको छ नि त्यो त्यहाँको अवस्था मैले बुझ्दाखेरि यो फेरि राजनीति द्वन्द्व राजनीति घटनालाई निम्त्याउँदैछ त्यो रौतहटको धरतीमा त्यो खेल भइरहेछ त्यो कुनै दुईमत छैन तपाईँ हेर्दै जानु म आज तपाईँको यो टिभीमा यो कुरा बोल्दैछु र आउने दिनमा तपाईँ हेर्दै जानुहोस् यस्तै अवस्था रह्यो भने त्यो रौतहट जिल्ला एक दिन फेरि आगो लाग्छ रौतहट जिल्ला फेरि जल्छ त्यो कुनै दुईमत छैन यस्तै अवस्था रह्यो भने अब यो सरकार यसमा गम्भीर भएन सामान्य प्रधानमन्त्री नै गम्भीर हुनु भएन भने यो घटनालाई कसैले रोक्न सक्ने अवस्था हुँदैन जसपा त्यो अवस्थामा सरकारमा रहन्छ कि रहँदैन होइन यस्तो छ जसपा अब अहिले त वाचको रूपमा त हेरिराखेको छ अहिले सामान्य प्रधानमन्त्रीसँग आज पनि कुरा भइरहेको रौतहटको पुरा डेलिगेसन नै आएको अवस्था छ आज भेट्ने कुरा पनि थियो सायद मलाई लाग्छ भेटिसक्नु भएको होला यतिखेर नै टाइम थियो होइन अब आजको कुरा के हुन्छ अहिले मैले जानकारी पनि पाएको अवस्था छैन होइन प्रधानमन्त्री गम्भीरतापूर्वक यो कुरालाई लिएन भने स्वाभाविक छ जनता समाजवादी पार्टीले यो कुरालाई निर्णय गर्न सक्छ कि त्यो
यो चाहिँ झट्ट हेर्दाखेरि चाहिँ अब पछिल्ला विश्लेषणहरू भइरहेको छ नि कतै उपेन्द्र यादवलाई साइजमा राख्नका लागि खास गरी सत्ता र शक्तिसँग 54 सिट छ नि त्यो समाजवादी मोर्चासँग त्यसलाई कायम राख्नका लागि यो खेल त भइरहेको छैन यो खेल गर्दाखेरि त घाटा पनि त खेलाडीलाई हुन्छ नि त कहिले काहीँ यसरी फोहोरी खेल खेल्दा घाटा पनि खेलाडीलाई भइहाल्छ क्या त्यसले गर्दा दुई भन्छ हाम्रो मधेसमा के भन्छ भने दुईवटा डेङ्गीमा लात राख्यो भने दुईवटा डुङ्गा चढ्यो भने चढ्यो भने हो त्यो ठ्याक्कै पानीमा झर्छ के त्यो एउटामा राख्यो भने त पारै हुन्छ त्यो दुईवटामा राख्यो भने पार हुने अवस्था हुँदैन प्रचण्ड दुईवटा हो खुट्टा राखेर हिँड्न खोज्दै हुनुहुन्छ दुई तरिकाबाट गेम खेल्न सुरु भयो भने त्यो एक दिन बुझिँदैन दुई दिन बुझ्दैन तर तेस्रो दिन त बुझिन्छ नि अनि त्यो कुरा बुझिसकेपछि त स्वाभाविक छ यो कुरा त जनता समाजवादी पार्टीका नेता कार्यकर्ताले त सोच्नुपर्ने अवस्था आउन सक्छ नि त भनेको अब यस्तै अवस्था रह्यो भने तपाईँहरूमाथि चाहिँ तरबार झुन्ड्याउने प्रयत्न यदि सरकारबाट भयो भने तपाईँहरू सरकारलाई दिएको समर्थन नि फिर्ता लिनुहुन्छ सरकारबाट नि बाहिरिनुहुन्छ होइन यो कुरालाई सम्मान्य प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिएन आजको डेलिगेसन जुन छ अब के छ त्यो मैले भन्न सक्ने अवस्था छैन होइन अब कसरी लिनु भएको छ यो कुरालाई होइन यो त विशुद्ध राजनीति कुरा हो नि त यसलाई एक पक्षधारी अभियोगमा एक पक्षसँग उहाँले छानबिन समिति बनाउँछु कारवाही गर्छु भनेर सम्झौता गरिसक्नु भएको अवस्था छ अब त्यो फिर्ता गर्न त नमिल्ला झनै अप्ठ्यारो स्थिति आउने भयो नि त्यही त मुद्दा पनि फिर्ता हुन्छ यो अहिले कतिजनामाथि मुद्दा चल्यो अहिले 130 जनामाथि मुद्दा मुद्दा चल्यो मुद्दा चलिरहेछ होइन 130 जनामाथि मुद्दा चल्यायो र पहिलाको जुन जारी छ त्यो 300 भन्दा बढी मान्छेमाथि जारी छ अहिले 130 पहिला त 60 जनाको मात्रै थियो 64 जनाको हुँदाहुँदा 130 आयो है तर जुन जारी थियो त्यो त 300 भन्दा माथि जारी थियो है त्यो भनेपछि रौतहट जिल्लाका सबैजसो नेतृत्व पङ्क्ति समेटिएको थियो त्यो घटनामा त्यो घटनामा है त्यो घटनामा भनेपछि यो राजनीतिक रूपमा यसलाई समाधान गर्नुपर्ने हो है यसलाई फौजदारी हिसाबले यसलाई ट्रिट गर्ने हो भने त्यो आगो बल्छ कसैले रोकेर पनि रुक्दैन र मैले भने नि यो ठुलो द्वन्द्व फेरि रौतहट जिल्लाको लागि है र हाम्रो राष्ट्रिय अध्यक्षलाई जोडेकोले हुनसक्छ पुरै देशभरि यो आन्दोलन हुनसक्छ किनभने सरकारले सम्हाल्न नसक्ने गरी आन्दोलन हुन्छ स्वाभाविक छ स्वाभाविक छ त्यो रणनीति तपाईँहरू बनाइरह हो हिजोको बैठकमा खास गरी अबको आन्दोलनको लागि रणनीति बन्दै बन्दैन आन्दोलन स्वस्फूर्त रूपमा हुन्छ आन्दोलन कुनै रूप हुँदैन स्वरूप हुँदैन आन्दोलन जब कसैमाथि अन्याय भयो कतैमाथि अत्याचार भयो भने जनता स्वस्फूर्त रूपमा रोडमा आउँछ नि धेरै जसो घटनामा हेरिरहनु भएको छ नि मलाई नै मैले बुद्ध एयरको काउन्टर तोड्यो भनेर मुद्दा चलाइयो यो देशमै मुद्दा नचलेको मुद्दा चल्यो माथि कसैमाथि 70-72 सालमा 75 सालमा कानुन बने पश्चात मुद्दा चलेको थिएन म माथि चल्यो मुद्दा चल्यो स्वस्फूर्त रूपमा मलाई त थुन्यो मलाई त लग्यो तर स्वस्फूर्त रूपमा आन्दोलन भइयो नि त 12 जिल्लामा त तुरन्तै आन्दोलन भइदियो समात्ने बित्तिकै आन्दोलन भइदियो सरकारले राख्न सक्ने अवस्था त भएन मेरो सांसद पद पनि 3-4 दिनको लागि त निलम्बन भएकै थिए होइन भनेपछि के हुन्छ भने सत्य कामको लागि तपाईँ अगाडि बढ्नुहोस् सत्य कुराको लागि अगाडि बढ्नुहोस् जनता स्वस्फूर्त रूपमा अगाडि आउँछ तपाईँको लागि गर्छ र कसैले पनि त्यसमा नकारात्मक त टिप्पणी गरेन नि यो अरूको लागि पीडितको लागि एउटा गरिब सरी एउटा एकदम पीडामा बसेको मान्छेको लागि गऱ्यो प्रमोद शाहले त आफ्नो लागि त गरेन है र त्यतिखेरदेखि बुद्ध एयरको फ्लाइट पनि जुन डिले भइरहेको थियो बढी 3 घन्टा 4 घन्टा 5 घन्टासम्म डिले भइरहेको थियो केही क्षतिपूर्ति पनि दिइरहेको हुन त कानुनको अभाव छ तर सुधार भयो नि कानुन नआए पनि सुधार भयो नि तपाईँले आवाज उठाउँदा सुधार भयो उडानमा केही परिवर्तन आयो त्यही भएर भने जहिले पनि जुनसुकै कुरा अन्याय अत्याचार दमन शोषणको विरुद्धमा कसैले केही गर्न खोज्यो भने त्यो स्वस्फूर्त रूपमा जनता अगाडि आउँछ त्यो त्यही भएर भने आन्दोलनको कुनै रूप हुँदैन स्वरूप हुँदैन कुनै प्लान हुँदैन कतिखेर के हुन्छ आन्दोलनमा त्यो भन्न सक्ने अवस्था होइन धेरै हामी आन्दोलन गरेरै आएको तर जसपाको नेताहरूको मनमा त चिसो पस्यो नि त्रास त बढ्यो नि
अलिकति अनुहार त मधुरो मधुरो त भएको छ नि नेताहरूको, छैन? आन्दोलन गर्ने पार्टी यो जन्मै भएको, यो पार्टीको आन्दोलनैबाट जन्म भएको है, यही काठमाडौँको एउटा चौकबाट है, संविधानको यो गलत संविधान हो भनेर टुक्रा जलाउन जलाउने अवस्था, अन्तरिम संविधान, अन्तरिम संविधान एक्लै उपेन्द्र यादव जलाएकोमा गएर जलाउनु भएको, त्यो पछाडि त्यो संघीयताको बहस चल्यो है, त्यस पछाडि भएको भनेपछि जग जाहेर छ नि त। त्यसले गर्दा उपेन्द्र यादव भनेको अब एउटा व्यक्ति होइन के, एउटा विचार हो, मधेसको एउटा ताकत हो, एउटा शक्ति हो, यो देशकै भनौँ कुनै बेला, अहिले त होइन, होइन अहिले पनि हो, अहिले पनि मधेसमा उपेन्द्र यादव भनेको व्यक्ति के छ, त्यस्तो त कमजोर एउटा राजनीतिकबाट विमुख भएको, एउटा राजनीतिकबाट अलग भएको, वैचारिक दरिद्रता भएको व्यक्ति त देखेको छैन नि। राजनीतिक रूपमा शक्तिशाली, विचारले एउटा शक्तिशाली है, र कुनै कालखण्डमा उहाँलाई यसो हेर्दाखेरि उहाँको विचार, उहाँको उसलाई हेर्दाखेरि त शक्तिशाली नै रूपमा हो, केही समयको लागि कमजोर हुनुभएको हो त्यो पार्टी टुटफुट भएर, तर उहाँले देखाएको त्यो बाटो आज त्यो त मधुर भए जस्तो देखिन्छ नि अहिले, यस्तो छ के हुन्छ त्यो त समयले अब एउटा त्यो तत्कालीन अवस्थामा जुन मुद्दा उहाँले उठाउनु भएको थियो त्यो मुद्दामा एउटा ठुलो एउटा रापताप त छँदै थियो, स्वाभाविक छ है, त्यो मुद्दाहरू त समाधान हुँदै गयो नि, धेरै जसो मुद्दा समाधान हुँदै गयो र धेरै जसो मुद्दा अहिले बहसको क्रममा छौँ, हामी बहस गर्दैछौँ, हामी यो देशमा जुन हामीलाई दिएको पीडा, जुन हामीले भोगेका कुरा, त्यतातिर हामी बहस गरिरहेको अवस्था छ नि त। तत्कालीन अवस्थाको जुन मुद्दा थियो, धेरै जसो मुद्दा सम्बोधन पनि भएको अवस्था छ, धेरै जसो मुद्दाको लागि हामी लडाइँ लडिरहेको अवस्था छ। उपेन्द्र यादवलाई तपाईँले यसो हेर्ने हो भने कहीँ पनि विचारसँग उहाँले सम्झौता गरेको अवस्था त देखिएन। अझै पनि तपाईँले यति भनिरहँदाखेरि मधेसका जनता र आम नेपाली जनता होइन ले उपेन्द्र यादवबाट पाउनुपर्ने चिज, उहाँको त्याग तपस्या बलिदानको आवश्यकता यो राजनीतिमा अझै व्यापक बाँकी छ, छ स्वाभाविक छ। जस्तो पछिल्लो समय चाहिँ मधेसमा खास गरी जनमत पार्टी सिके राउत र उपेन्द्र यादव बिचको टक्कर प्रष्ट देखिया छ क्या, पारदर्शी ढङ्गले देखिया छ, दुई नेताले एकले अर्कालाई स्वीकार गर्नै नसक्ने स्थिति देखिया छ। यो यसको कारण भित्री भनौँ न, पर्दा अगाडि त हामी उपेन्द्र यादव र सिके राउत, डाक्टर सिके राउतलाई देखिरहेछौँ, त्यसको पछाडिको ब्याकग्राउन्ड यस्तो छ। विचारमा मलाई लाग्छ मधेसको विचारमा त्यस्तो धेरै जस्तो फरक चाहिँ देखेका छैन, राजनीति नै गर्नु छ, उहाँको पनि जनमत त्यही छ, हाम्रो पनि जनमत त्यही छ, जनमतको टक्कर मात्रै हो यो, जनमतको टक्करको निम्ति राजनीति कुरा त गर्नै पर्छ, गरिहाल्छ होइन। र मधेसको त्यहाँ जुन विचारको लागि जुन त्यहाँ लडाइँ छ, त्यो ठ्याक्कै हामीले बोलेका, हामीले गरेका, हामीले धेरै जस्तो माग पुरा गराएका कुरामै नै उहाँ हो, उहाँको जुन कुरा थियो त्यो त फरक कुरा थियो नि, सिके राउजीको कुरा फरक कुरा थियो, सुरुवाती कुरा फरक हो, फरक थियो है, हाम्रो कुरालाई लिएर उहाँले आज वकालत गरिराख्नु भएको छ, हामी जुन कुरा गरेर उहाँले चाहिँ उहाँको सुरुको मुद्दा गलत थियो त्यो त्याग्नुभयो, अहिले तपाईँहरूले हिजो पछिको मुद्दा उहाँ आज हामीले उठाएको मुद्दा नै उहाँले पनि बोकेर हिँडिराखेको अवस्था छ, त्यसले गर्दा हाम्रो विचार नै उहाँले, त्यही भएर विचारमा अब चाहिँ फरक चाहिँ देखिया छैन, पहिलाको उहाँको विचार उहाँले त्यागेकै अवस्था छ है, हामी जुन बाटो अप्नाएका थियौँ, हाम्रो जुन मुद्दा थियो आज त्यही मुद्दामा उहाँ पनि आउनु भएको हो है। अब त्यसमै अब एकै ठाउँको जनमत आफूतिर तान्नु छ भनेर त राजनीतिक कुरा त भइहाल्छ नि, स्वाभाविक छ, त्यो राजनीतिक स्टन्ट मात्रै, स्टन्ट मात्रै हो। जस्तो अब पछिल्लो समय यही सरकारकै काम कारबाही, तपाईँहरू पनि सरकारमा हुनुहुन्छ होइन, अब तपाईँको पार्टीका नेता अशोक राई नेतृत्वको शिक्षा मन्त्रालयले नयाँ शिक्षा ऐन ल्याउनको लागि तयारी गरिरहेको छ, विधेयक तयार पारिरहेको छ होइन, सरकारमा केही चलायमानता देखिया छ। जस्तो सरकारको काम कारबाही अहिले तपाईँहरूले आलोचना गर्ने ठाउँमा नि सरकार छ नि, अनि तपाईँहरूले शङ्काको आँखाले नै हेरिरहनु भएको छ नि यो सरकारलाई, सरकारको समग्रमा काम गराई, भ्रष्टाचार विरोधी अभियान, यस्ता विभिन्न चाहिँ काण्डहरू चाहिँ को फाइल खोल्छु भनेर प्रधानमन्त्री बोलिरहेको अवस्था, यो चाहिँ कुन अवस्थामा? पहिला र अहिलेमा त फरक छ,
पहिलाको प्रचण्ड जीको नेतृत्वमा बनेको सरकार र अहिलेको सरकारमा त काम कारवाहीमा फरक छ, त्यसमा कुनै दुई छैन। सुशासनको कुरालाई लिएर, भ्रष्टाचारको कुरालाई लिएर कहीँ न कहीँ पहिलाभन्दा त धेरै यो कुरामा अलिकति एलर्ट देखिएकै हो, होइन? त्यसले गर्दा यो कुरामा सरकारलाई पोजिटिभ हामी लिएका छौँ, पोजिटिभ लिनु पनि पर्छ, स्वाभाविक छ। राम्रो काम गर्नेलाई यो कुरामा राम्रो नै भन्ने, जुन कुरा राम्रो भएको छ। तर एउटा कुरामा हामी जहिले पनि विगतमा पनि हामी विरोध गऱ्यौँ, अहिले पनि भन्छौँ, यो देशमा वितरण जुन प्रणाली छ नि, बजेट वितरण प्रणाली, त्यो चाहिँ ठिक हुने हो, त्यो कहिले ठिक हुने हो भन्न सक्ने अवस्था छैन। हामी 5 वर्ष छँदा म त तपाईँको मेरो अहिले पनि भिडियोहरू युट्युबबाट हेर्न सकिन्छ, मैले बोलेको कुराहरू मैले डाटा बेस बोलेको छु, पुरै रेड बुकलाई अध्ययन गरेर मैले बोलेको छु, र मैले मधेसलाई उपेक्षित गरेको, यो धेरै ठुलो जनसङ्ख्या बोकेको मधेस प्रदेशलाई राज्यले उपेक्षित गर्यो, वितरण प्रणाली, राज्यको वितरण प्रणाली ठिक भएन, जुन कुरामा हाम्रो इन्डेक्स धेरै पछाडि छन् त्यो त्यो प्रदेशलाई चाहिँ है मधेस प्रदेश र कर्णाली प्रदेशलाई नै माइनस गरेर, अब त कर्णाली प्रदेशलाई अब त अलिअलि हेर्न पनि थालेको छ, तर मधेस प्रदेशलाई हेर्ने दृष्टिकोण मैले सबै मन्त्रालयको मैले बोलेको भिडियोहरू विगतको आर्थिक वर्षहरूमा बजेट बन्दाखेरि मैले बोलेको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। अहिले पनि मैले डाटा बेस बोलेको छु, 2-3 बढीमा त्यो एकचोटि रेलवेको बजेट जतिखेर गएको थियो रेल किन्नलाई, त्यतिखेर 5% भौतिक पूर्वाधार मन्त्रालयको, न त कुनै पनि मन्त्रालयको 2.5-1.5%, सांस्कृतिक मन्त्रालयको त 1%भन्दा तल हुन्छ मधेस प्रदेशमा बजेट। भनेपछि एउटा मन्त्रालयले नै बजेट राखेर विकास गर्ने, अनि यो पटक पनि 4 जिल्लामा केन्द्रित गरियो, त्यही भएर भने त्यो कुरा अहिले पनि यो सरकारले पनि त्यसलाई निरन्तरता दिएको छ। त्यो इन्डेक्सलाई त्यो सरकारमा भएर पनि जुन कुरा गलत छ त्यसलाई त गलत भन्ने अवस्था छ नि त, त्यही त होइन? त्यो यो कुरालाई सरकारले फेरि पनि यो हाम्रो सरदे अध्यक्षजीले पनि यो कुरा उठाइसकेको अवस्था छ, हाउसमै उठाइसकेको अवस्था छ है, र हाम्रो सांसदहरूले पनि बोलिसकेको अवस्था छ, हुन त अन्य पार्टीका साथीहरूले पनि बोलेको अवस्था छ, बजेटै पारित गर्दैनौ भनेर सबैले बोले, तपाईँकै सांसदहरूले बोल्नुभयो, संशोधन गर्ने कुरा थियो, अब अहिले बजेट संशोधन हुने कुरा अहिलेसम्म 3 महिना पछाडि नै हुने हो, बजेट आएको 3 महिना नबितेसम्म त्यो बजेट संशोधन हुने कुरा हुँदैन। तर यो बजेट नै चेन्ज गर्ने कुरा जुन थियो त्यसमा चाहिँ वास्तवमा बजेटै रोकिने अवस्था हुन्थ्यो, बजेटै फेल हुने अवस्था हुन्थ्यो है, सरकारलाई फेल हुनबाट बचाइदिनु पर्छ। तर सरकारले यो कुरा सोच्नै पर्ने हो नि त, सरकारले यो कुरामा गम्भीर हुनै पर्ने हो नि त। मधेस प्रदेश पनि हाम्रै देशको प्रदेश हो भन्ने कुरा त बुझ्नुपर्ने हो नि त है। अब मैले त्यतिखेर पनि मैले भनेको थिएँ, त्यतिखेर 50-51 लाख जनसङ्ख्या हाम्रो प्रदेशको थियो, तत्कालीन अवस्थामा हाम्रो बजेट जाँदाखेरि हाम्रो त्यतिखेर 19 अरब बजेट थियो है, अन्य प्रदेशहरूको 30 अरब 28 अरब यति थियो, हुँदा घट्दा घट्दा अहिले त थोरै भएको छ, झन् कम हुँदै गएको छ, अब आन्तरिक स्रोतहरूले कहीँ थेग्या होला, तर कम हुँदै गएको छ। भनेपछि अहिले जुन बजेट यहाँबाट सबै मन्त्रालयको यसो हेर्दा पनि रामचन्द्रजी सबै मन्त्रालयको बजेट तपाईँको 2-3 डेढ त्योभन्दा बढी छ, कुनै एउटा त्यो समस्या भयो। अर्को चाहिँ जस्तो अब सरकारले अहिले भ्रष्टाचारकै हामीले कुरा गऱ्यौँ, ललिता निवास प्रकरणको छानबिनको विषय जसरी अगाडि बढाइरहेको छ, त्यो पछाडि सुन प्रकरण आयो, क्विन्टल सुन प्रकरण, त्यसमा केही नेताहरूको नाम जोडियो होइन, शङ्कास्पद रूपमा चाहिँ केही गतिविधिहरू देखिए, र छानबिन चाहिँ सरकारले कमजोर पार्न खोजेको भन्ने आरोप प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको छ, उच्चस्तरीय छानबिन समिति बनाऊ भन्ने उसको माग छ। अब यो एक पछि अर्को प्रकरणको फाइल खुल्ने तर अधुरै रहने अवस्था छ। एउटा कुरो म यसमा वास्तवमा भन्यो भने सरकारले सरकारको खासै अडान चाहिँ देखिन, एउटा कुरा तत्कालीन अवस्थामा राजस्व अनुसन्धान विभागले जतिखेर टेकअप गर्यो नि त्यो ठ्याक्कै त्यतिखेर तपाईँले सिआइबीलाई तत्कालीन अवस्थामा दिएको भए झन प्रमाण हामीले सङ्कलन गर्ने अवस्था हुन्थ्यो है, त्यतिखेर चाहिँ त्यो हुन सकेन, अलिकति टाइम लगाएर भएकोले पनि अलिकति प्रमाण जुटाउन अलिकति गाह्रो हुन्छ कि त्यो मान्छेहरूलाई समात्न गाह्रो हुन्छ कि ती मान्छेहरू जो यत्रो ठुलो काम गर्ने मान्छेहरूको लागि के छ र विदेश जानु र आउनु है,
ती मान्छेहरू हुन सक्छ भाग्न सक्छ देशमा नहुन पनि सक्छ त्यस्तो अवस्थालाई त्यतिखेर यदि तुरन्तै भएको भए सरकारको कमजोरी चाहिँ देखियो त्यहाँ त्यहाँ देखियो त्यहाँ किनभने गृहमन्त्रीजीले जुन रूपमा प्रस्तुत भइराख्नु भएको छ त्यो गृहमन्त्रीजी त वास्तवमा भन्यो भने इमान्दार मान्छे हो उहाँ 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 उहाँमाथि त्यत्तिकै अब जुन आरोप लगाइराख्नु भएको छ विपक्षीहरूले त्यो रूपमा त वास्तवमा म पनि नजिकैबाट हेरेको गृहमन्त्रीजी त्यसरी चाहिँ त्यस्तो एकैचोटि त्यति धेरै आरोप लगाउनुपर्ने मान्छे चाहिँ होइन मान्छे चाहिँ उहाँ हुनुहुन्न है वास्तवमा भन्यो भने है मैले पनि नजिकैबाट चिन्या हो त्यसले गर्दा है त्यसरी चाहिँ उहाँलाई मैले कहिले पनि भ्रष्टाचारको कुरालाई लिएर उहाँमाथि त्यसरी आरोप लाउनु भनेको त म भन्छु नारायण काजी जस्तो मान्छे दुई चार दसजना अझ भइदियो भने यो देश सुध्रिन्छ के मैले बुझेको है हुन त उहाँ आरोप धेरै भरोसा गर्ने ठाउँ छ त्यो उहाँमाथि भरोसा गर्ने ठाउँ छ त्यो कुनै दुईमा छैन उहाँको एक्सन उहाँले उठे नि हो मैले आफैले पनि भने नि तत्कालीन अवस्थामा जुन जुन कुरो राजस्व विभागले जुन कुरो हेरिरहेको अवस्था थियो तत्कालै दुई चार दिनमै एक्सन लिएर सिबिआईको जिम्मा लाएर एक्सन लिनलाई कतै कसैको प्रभाव दबाब नपरेर डराउनु भएको हो त्यो त उहाँलाई थाहा होला है अब हुन राम्रो गर्नलाई गर्नुभयो तर त्यो झन् खराब भयो जस्तो मैले महसुस गरेर तर त्यो जसरी 22 दिन पछाडि सिबिआईको जिम्मा लाउनु भयो नि दुई चार दिनमा लगाइदिएको भए त धेरै जसो प्रमाणहरू सङ्कलन गर्ने अवस्था हुन्थ्यो नि त होइन पछि दलहरूको क्वेसन पनि जसरी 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 एउटा कुरा त के छ भने संसदीय छानबिन समिति बनाउने कुरा जुन छ नि त्यतातिर पनि भनिरहेको अवस्था छ म भन्छु त्योभन्दा राम्रो तत्कालीन अवस्थामा सिबिआईले लागेको भए त्यो सबभन्दा राम्रो अवस्था हुन्थ्यो र त्यो ज्वरोसम्म पुग्ने अवस्था हुन्थ्यो त्यो सुन काण्डु हस् यहाँलाई महत्त्वपूर्ण समय र सम्मान धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपा उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी जसपाका राजनीतिक समिति सदस्य एवं पूर्व सांसद प्रमोद शाह उहाँसँग हामीले रौतहटको गौरमा 17 वर्ष अगाडि भएको जुन हत्याकाण्ड थियो त्यो हत्याकाण्डसँग सम्बन्धित विषयमा सरकारले पीडित पक्षसँग गरेको सम्झौता पछि जसपाको प्रतिक्रिया के रहेको छ यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ सँगसँगै सरकारका काम कारबाही र भ्रष्टाचार विरोधी अभियानको विषयमा पनि छलफल गऱ्यौँ आजलाई फेस टु फेस यति हिमालय टेलिभिजन हेर्दै रहनुहोला नमस्ते